सुदूरपश्चिममा भाद्र पञ्चमीबाट सुरु भएको गौरा पर्वको रौनक अझै कायम छ। विशेष गरी स्थानीय देवी देवताका गाथा, महाभारत, रामायण लगायतका धार्मिक ग्रन्थमा आधारित कथाहरू गाउँदै गौरा पर्व मनाइन्छ। कसैले डेउलालाई महत्त्व दिएको हुन्छ। हामी यो आध्यात्मिक के अरे एउटा यो संस्कार एउटा पद्धति आध्यात्मिक संस्कृति भए हुनाले हामीले यतातिर जोड दिएछ। अष्टमीको पूजा सकिएपछि विविध किसिमका सांस्कृतिक खेलसहित विसर्जन गरिने गौरा पर्वमा पाण्डव ध्वनि र रामध्वनिको पुरा गीत गाउने गरिएकाले 3 दिनदेखि 5 दिनसम्म लाग्ने गर्दछ। तर खेल खेल्ने मानिसहरू नभए भने तुरुन्तै पनि विसर्जन गर्न सकिन्छ। विसर्जन अनेक कार्यक्रमबाट हुन्छ, जसरी खेलमा जो हाम्रा पाण्डव ध्वनि छन्, राम ध्वनि छन्, यिनी ध्वनिहरूको पुरा गीत भण्डाको निमित्त 3 दिन 4 दिन 5 दिन 10 दिन पनि लाग्न सक्दैन। र अब त्यति खेल खेल्ने त्यति छैनन् भनेदेखि गौराको विसर्जन तुरन्तै गरिदिए पनि हुन्छ। यस गौरा पर्वमा विवाहित महिलाहरूले भाद्र पञ्चमीका दिन निराहार व्रत बसेर सगुन गाउँदै तामाको भाँडामा गहुँ, केराउ, गहत, मास र गुरौज लगायतका पञ्च अन्न भिजाउने गर्दछन्, जसलाई बिरुडा भन्ने गरिन्छ। यसरी पञ्चमीका दिन भिजाइएको पञ्च अन्नलाई षष्ठीका दिन व्रतालु महिलाहरूले सगुन गाउँदै संयुक्त रूपमा पखाल्ने चलन छ। सप्तमीका दिन गौरादेवीको मूर्ति तयार गरेर भिजाइएका बिरुडाले गौरादेवीको मूर्ति पुज्ने गरिन्छ भने भित्री गौरा अन्तर्गत दुबधागोमा लगाउने सप्तमी धागो गौरादेवीलाई चढाउने परम्परा रहेको छ। गुराँस भन्ने हुन्छ एउटा, गेहुँ यस्तो 5 बनाएर 5 वटा। गौरा पर्वको सबैभन्दा ठुलो दिन अष्टमी अर्थात् अठे बालीलाई मान्ने गरिन्छ। यो दिन व्रतालु महिलाहरूले पञ्च अन्न अर्थात् बिरुडाले गौरादेवीको पूजा गर्ने चलन छ। साथै निराहार व्रत बसेका महिलाहरू बिरुडाका भाँडा लिएर गौरा खेल्ने स्थानमा गएर पार्वती र महेश्वरको मूर्तिलाई बीचमा पारी कान्छी औला समाएर सगुन गाउने गर्दछन्। यसलाई अठेबाली भनिन्छ। अठेबालेपछि गौरीको प्रतिमा राखिएको डालोलाई टाउकोमा राखेर नाच्ने गरिन्छ। गौरा नचाएको बेलामा अन्य महिलाहरूले सगुन गाएर अक्षता र फुलले पूजा गर्दछन्। स्थानीय भाषामा गौरीको प्रतिमालाई लोली धुमारा भन्ने गरिन्छ। गौरादेवीको पूजाआजा गरिसकेपछि प्रसादका रूपमा चढाइएको फलफुल वितरण गर्ने गरिन्छ, जसलाई सुदूरपश्चिमको भाषामा फल फट्काउनु भनिन्छ। फल फट्काउँदा गौरी देवीको प्रसादलाई कपडामा राखी आकाशतिर फालिन्छ र माथि फालिएको प्रसादलाई हात फैलाएर समात्ने गरिन्छ। यसरी जसको हातमा गौरादेवीको प्रसाद पर्छ उसको मनोकामना गौरादेवीले पूरा गर्छिन् भन्ने जनविश्वास रहेकाले गौरा नचाउने ठाउँमा प्रसादका रूपमा फल समात्नेहरूको घुइँचो लाग्ने गर्छ। हिमालयकी छोरी पार्वतीले भगवान शिवलाई पति पाउन गौरादेवीको निराहार व्रत बसेको किंवदन्तीका आधारमा गौरा मनाउने गरेको सरकारवालाहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि दुर्गा उपाध्याय, कञ्चनपुर।